नमस्ते अनि स्वागत छ मेरो डक्टरमा स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा कुष्ठरोग लेप्रेसीको बारेमा छलफल गर्दैछौँ आउँदो आइतबार अथवा भनौँ जनवरी पच्चिस तारिक विश्व कुष्ठरोग दिवस मनाइँदैछ विश्वभरि र नेपालमा पनि र हरेक वर्षको अन्तिम आइतबार जनवरीको अन्तिम आइतबार विश्व, विश्व कुष्ठरोग दिवस मनाइने गरिन्छ र नेपालमा पनि भव्यताका साथ मनाइँदैछ आज हामी कुष्ठरोगकै विषयमा छलफल गर्नेछौँ यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ आनन्दवन हस्पिटल टिका भैर लिलेका मेडिकल डाइरेक्टर र अर्थोपेथिक सर्जन डक्टर इन्द्रबहादुर नापेज्यू स्वागत छ डक्टर हजुर नमस्कार हजुर डक्टर साहब लेप्रेसी भनेर कुष्ठरोग भनेर के बुझ्छौँ हामी कुष्ठरोग चाहिँ एउटा ब्याक्टेरियाबाट लाग्ने रोग हो हजुर यसमा अब अलिकति जहिले पनि हामी कुष्ठरोग के हो भन्ने बित्तिकै नेपाली समाजमा चाहिँ धेरैजनाले कुष्ठरोग भनेको पापको कारणले हुन्छ पुनःजन्मको पाप, पाप पहिला गरेका पापहरूको कारणले गर्दाखेरि अथवा बाजे बाजेले नराम्रो गरेको कारणले छोराछोरीलाई लाग्ने पाप हो भन्ने खालको सोचै हाम्रो समाजमा छ तर अहिले प्रष्ट रूपमा यो भइसकेको थाहा भइसकेको कुरा हो कुष्ठरोग भनेको एउटा ब्याक्टेरिया जसको नाम माइक्रो ब्याक्टेरियम लेप्रे भनिन्छ okay. त्यसको कारणले गर्दाखेरि लाग्ने रोग हो भन्दाखेरि हामी स्वर रोग भन्छौँ तर स्वर रोग भए तापनि यो त्यति सजिलैसँग सर्ने रोग चाहिँ होइन कुष्ठरोग चाहिँ एकदमै बिस्तारी सर्ने भएकोले हामी झट्टै चाहिँ यो रोग हो भनेर हामी भन्दैनौँ तर किताबहरूमा भन्दाखेरि पढ्दाखेरि हामी एउटा रोगकै रूपमा लिन्छौँ र फरक के छ भने अरू स्वर रोगहरू भन्दा कुष्ठरोग चाहिँ किटाणु वृद्धि हुनको लागि एकदमै लामो समय लाग्छ okay. किटाणु माटोमा होस् अथवा शरीरमा होस् त्यो वृद्धि हुनको लागि एउटा ब्याक्टेरियाबाट दुईवटा हुनको लागि पनि चौध दिन लाग्छ बिस्तारै वृद्धि हुँदै जान्छ र बिस्तारै लक्षण निस्किन्छ त्यसले गर्दाखेरि कुष्ठ रोग चाहिँ हतपते किचोटि चाहिँ शरीर हाल्ने रोग होइन होइन र त्यो गर्दाखेरि हामीले यसलाई क्रोनिक डिजिजको रूपमा लिन्छौँ डक्टर साहब किटाणु चाहिँ कसरी मानिसको शरीरमा पस्छ किटाणु लेप्रो कुष्ठरोग किटाणु माइक्रोब्याक्टेरियम लेप्रे प्रायः जसो चाहिँ उपचार नपाएका व्यक्तिहरू जो कुष्ठरोग लागेका व्यक्तिहरू छन् उनीहरूको खकारबाट अथवा चाहिँ नाकबाट हामी जस जुन बेला सिगान फ्याँक्छौँ हाँछ्यु गर्छौँ त्यो हाँछ्यु गर्दाखेरि पनि भन्दा पनि सिगान जसरी हामीले छिउ गर्दाखेरि निकाल्छौँ नि त्यसबाट र नाजो फाइनेन्सियल सेक्रेसन भन्छौँ हामीले नाक र घाँटीबाट निस्किने त्यो चाहिँ अब जब माटोमा जान्छ त्यो माटोमा गएपछि किटाणुहरू त्यो माटोमा रहन्छ अनि किटाणु चाहिँ माटोमा प्रायः जो चौतिस डिग्री सेल्सियसमा तापक्रममा चाहिँ त्यो राम्रोसँग वृद्धि हुनसक्छ र उसले त्यो किटाणुले त्यो खालको वातावरण आफूले पाएको खण्डमा त्यो किटाणु चाहिँ त्यहाँ राम्रोसँग वृद्धि हुन्छ र त्यसपछि त्यही किटाणु चाहिँ मानिसहरूमा चाहिँ सर्न सक्छ माटोबाट चाहिँ माटोबाट माटोबाट चाहिँ अब हावाको माध्यमबाट भन्छौँ हामीले एक किसिमको ड्रपलेट इन्फेक्सन भन्छौँ हामीले इङ्ग्लिस मेडिकल टर्ममा गर्दाखेरि र त्यो किटाणु चाहिँ जसरी अरू किटाणुहरू हाम्रो शरीरमा जस्तो टिबीको ब्याक्टेरिया भयो त्यो पनि हावाकै माध्यमबाट श्वास प्रश्वासबाट भन्छौँ हामीले र कोष्ट्रोरोको पनि त्यसरी नै त्यो किटाणुहरू चाहिँ शरीरमा जानसक्छ कहिल्यै कहिलेकाहीँ चाहिँ घाउ चोटपटक लागेको बेलामा पनि कहिलेकाहीँ त्यहाँबाट पनि जान सक्छ तर प्रायः सो हामीले भन्दाखेरि चाहिँ

पुष्टि पुष्टि भएको छैन हामीलाई पनि प्रश्न रूपमा यो कुराबाटै आउने तर मान्छे उपचार नपाएको मान्छेबाट त्यो किटाणु बाहिर निस्केर अब इन्भाइरोमेन्ट भन्छौँ हामीले इन्भाइरोमेन्ट नेपालमा बढी माटो घर वरिपरि सबैतिर हुने भएकोले हामीले त्यो माटोमा हुन्छ माटोमा वृद्धि हुन्छ भन्छौँ अनि कोठारमा पनि हुनसक्छ यदि उपचार नपाएको व्यक्ति छ भने ऊ घरभित्रमा उसको शरीरबाट चाहिँ किटाणु निस्किराखेको छ भने त्यहाँबाट पनि त्यो अर्को व्यक्तिलाई चाहिँ सर्न सक्छ तर सर्नलाई चाहिँ एकचोटि तपाईँ कुष्ठरोग लागेको व्यक्तिसँग एउटा एकैछिन एकैछिन त्यो एक कोठामा बसेर अथवा एकैछिन उसँग बसेर एकैछिन उसको घरिपरि वरि घरको वरिपरि बसेर त्यो सर्दैन र अरू अरू कुनै माध्यमबाट सर्दैन अरू सर्दैन सर्दैनबाट हजुर अनि त्यो घाउ जुन हुन्छ प्रायः जो कुष्ठरोगमा खुट्टामा घाउहरू हुन्छ होइन त्यो घाउहरूबाट पनि त्यो चाहिँ किटाणु त्यसरी सर्दैन पनि सर्दैन त्यो हामीले भने घाउँदैन केही पनि हुन्छ सर्दैन कतिजनाले अब कुष्ठरोग लगाएको व्यक्तिहरूको घाउ छुन घिन मान्छरोगको भ्याक्सिन छ कि छैन छैन यो कुष्ठरोगको भ्याक्सिन अहिलेसम्म प्रोडक्सनमा आइसकेको छैन संसारमा छैन तर यसको लागि चाहिँ काम रिसर्च चाहिँ भइरहेको छ ओके अनि अमेरिकाले ब्राजिलमा कोअपरेसनमा अहिले यो भ्याक्सिनको कामहरू चाहिँ भइरहेको छ सायद केही वर्षभित्रमा भ्याक्सिन प्रोडक्सनमा सायद ट्रयलको रूपमा चाहिँ निस्किन्छ होला निस्किन्छ हजुर नेपालमा कुष्ठरोग भित्र यो त एकदमै पुरानो, एक पुरानो आ, रोग हो हजुर एकदमै पुरानो रोग हो संसारमा सायद सृष्टिको सुरुदेखि नै भएको रोग मध्येमा पर्छ जस्तो लाग्छ किनभने धेरै छ धार्मिक ग्रन्थहरूमा पनि जस्तो बाइबल भयो अरू पुराणहरू भयो होइन धेरै ठाउँमा चाहिँ कुष्ठरोगलाई चाहिँ उल्लेख गरेको पाइन्छ संसारको सबभन्दा पुरानो मध्येको एउटा रोग हो त्यही कारणले गर्दाखेरि कुष्ठरोगसँग काम गर्ने लेप्रोस मिसन इन्टरनेसनल पनि संसारमा एउटा पुरानो सबभन्दा पुरानो मध्येको एउटा संस्था हो एक सय एक सय चालिस वर्ष एक सय चालिस वर्ष चाहिँ यसपालि मनाइसक्यो हाम्रो यो अहिले अब आइतबार मनाउन लागेको त हो होइन यो चाहिँ बैसाठ विश्व दिवस विश्व यो चाहिँ कुष्ठ प्रभावित व्यक्तिहरूको बारेमा मानिसहरूलाई जानकारी होस् अनि मानिसहरूको बिचमा चाहिँ हामी स्टिगमा भन्छौँ छुवाछुतका कुराहरू होइन भेदभावका कुराहरू त्यस्तोहरू नहोस् भनेर चाहिँ संसारभरि एक किसिमले यो एउटा उत्सवको रूपमा चाहिँ मनाएर विश्व विश्वकुष्ट्रोग दिवस भनेर प्रत्येक वर्षको जनवरी महिनाको अन्तिम आइतबार र यसपालि चाहिँ जनवरी पच्चिस तारिक अथवा माघ एघार गते परेको छु परेको छ आइतबार आइतबार नेपालमा चाहिँ कति जनालाई इन्फेक्सन देखिएको छ गको कुष्ठरोग अहिले नेपालमा झनै झन् डेढ भन्दा बढी भइसकेको छुरोग बढ्दो क्रममा छ लागेका व्यक्तिहरू केही वर्ष अगाडिसम्म नेपालमा पनि कुष्ठरोग धेरै थियो हजुर अहिले चाहिँ सन् दुई हजार नौको डिसेम्बरबाट चाहिँ विश्व स्वास्थ्य सङ्घले राखेको एउटा प्रिभेलेन्स रेट भनेर दस हजार जनसङ्ख्यामा एकभन्दा कम कुष्ठरोग लागेको व्यक्ति पाइयो भने त्यसलाई चाहिँ त्यो पब्लिक प्रब्लम भन्छौँ हामीले एउटा पब्लिक प्रब्लमको रूपमा चाहिँ डब्लुएचओले चाहिँ लिनु पर्दैन भन्ने किसिमले एउटा okay. सामाजिक कि समस्या होइन यो भन्ने किसिमले चाहिँ एउटा परिभाषा राखेको थियो र संसारभरिमा अहिले ब्राजिल बाँकी सबै देशहरूले त्यो लक्ष्य चाहिँ प्राप्त गरिसकेको छ okay. नेपालले पनि दुई हजार नौको डिसेम्बरमा त्यो टार्गेट चाहिँ पुरा गरेर अहिले चाहिँ हामी बिलो वान भन्छौँ दस हजार जनसङ्ख्यामा एकभन्दा कम मानिसहरूलाई चाहिँ कुष्ठरोग लागेको पाइन्छ अहिले चाहिँ यसपालि अब जिरो पोइन्ट एट सिक्समा छौँ हामी फोर टेन थाउजन्ड जनसङ्ख्यामा अब गएको सालकोमा हेर्ने हो भने तिन हजार दुई सय बिरामीहरू नयाँ अझै पनि छन् भनेको वर्षमा तिन हजारको हारिहारीमा हामीहरूका कुष्ठरोग लागेका व्यक्तिहरू अझै पनि छन् अब कुष्ठरोगको लक्षण चाहिँ के हो डाक्टर साहब कुस्रोलको लक्षणमा सबैभन्दा बढी हामीले देखिने समस्या चाहिँ लाटो फुस्रो दाग छालामा लाटो फुस्रो दाग भन्छ जुन चाहिँ छुँदाखेरि थाहा पाउँदैनौँ र सुरु सुरुमा अलिकति फुस्रोफुस्रो देखिन सक्छ हल्का दाग बल आएको जस्तो हुनसक्छ तर पछि बिस्तारै बढ्दै जान सक्छ र कहिलेकाहीँ एउटा मात्र पनि हुनसक्छ कतिचोटि धेरै दागहरू पनि हुनसक्छ कहिलेकाहीँ हल्का हल्का आल रातो रातो आएको पनि हुनसक्छ र विशेष गरिकन छा थाहा पाउनको लागि सजिलो चाहिँ लाटो छ भने त्यतिखेर चाहिँ यो कुष्ठरोग हुनसक्छ भनेर शङ्का शङ्का गरिहाल्नुपर्छ त्यतिखेर त्यस्तो दागहरू शरीरमा अरू कतै पनि छ भने जाँच्नु पऱ्यो अथवा स्वास्थ्य संस्थामा गएर जचाउनु पर्यो एउटा सजिलो उपाय चाहिँ त्यो बाहेक अरू पनि जस्तो शरीरमा गिर्खाहरू सक्छ जुन गिर्खाहरू चाहिँ दुखाइ आउन पनि सक्छ कुष्ठरोगमा अरू बेलामा दुखाइ थाहा हुँदैन तर त्यो गिर्खा एउटा चाहिँ एकदमै दुख्ने खालको पेनफुल नोडल्स भन्छौँ हामीले मेडिकल टर्ममा त्यो चाहिँ हामीले इएनियल रियाक्सन भन्छौँ लेप्रोसीमा पनि कुष्ठरोगमा पनि एक किसिमको रियाक्सनको रूपमा पनि बिरामीहरू रोग निदानको बेला आउन सक्छन् okay. र त्यो भयो भने पनि कुष्ठरोग चाहिँ हामीले सङ्घ गर्न सक्छौँ र अर्को कुष्ठरोगको लक्षणमा चाहिँ अब अरू प्रायलाई थाहा हुने भने हातखुट्टाहरू झमझम हुनसक्छ र त्यति बेला पनि हामीले चाहिँ याद गर्नुपर्छ कहिलेकाहीँ छालामा के पनि नदेखिए पनि नसामा मात्र असर गरेको कारणले हातखुट्टामा okay. झमझम हुने हातखुट्टाका औँलाहरू लुलो भएर जाने बाङ्गोटुङ्गो हुनसक्ने सम्भावनाहरू पनि हुनसक्छ त्यस्तोलाई चाहिँ हामीले प्योर न्युरेटिक फर्म अफ लिप्रोसी भन्छौँ जुन बेला छालामा केही पनि हुँदैन तर नसामा मात्र असर गर्छ र अनि हातखुट्टामा अथवा आँखामा पनि असर गर्न सक्छ र यसमा चाहिँ लक्षणमा चाहिँ भन्नुपर्दाखेरि कुष्ठरोगको किटाणुले चाहिँ छाला र नसा नर्भ भन्छौँ मेडिकल टर्ममा नभमा चाहिँ असर गर्छ चा। लेप्रोसी निको हुन्छ कि हुँदैन लेप्रोसी निको हुन्छ यो चाहिँ एउटा राम्रो सन्देश हामीले दिनुपर्ने तर समयमा उपचार गरेर रोगको निदान समयमा गरेर उपचार सही किसिमले गर्न सक्यौँ भने यो रोग पूर्ण रूपमा निदान निको हुन्छ अहिलेसम्म कुष्ठरोगको पाएका उपचार पाएका बिरामीहरू सबैको निको भएको छ कृष्ठरोगमा जस्तो टिबोक्लोसिसमा जुन समस्या छ नि उपचार पाए पनि निको नहुने खालको छैन किनभनेगमा ड्रग रेजिस्टेन्स अहिले समस्या छैन पूर्ण रूपमा निको हुन्छ कहिलेकाहीँ फर्किने भनेको अब कहिलेकाहीँ एउटा चाहिँ हामीले रिल्याप्स भन्छौँ त्यो रोग फेरि आउन सक्छ त्यो आकल थोरै छ धेरै छैन केही केसहरू छ रिल्याप्स केसहरू हामीले आनन्दवनमा अहिले वर्षमा आ, दस बाह्रवटा केसहरू रिल्याप्स भएको पाइरहेका छौँ तर <coughs> त्योभन्दा पनि कतिजनाको चाहिँ रियाक्सन आउनसक्छ एउटा समस्या कुष्ठरोगमा चाहिँ कुष्ठरोग प्रभावित व्यक्तिहरूले भोगिरहेको समस्या म आफैले देखिरहेको भएर कुष्ठरोगको औषधि अब छ महिनादेखि दुई वर्षसम्म दिन्छौँ हामी कसैलाई पौष बेसरी भन्ने जसको चाहिँ एउटा मात्र दाग छ अथवा एउटा मात्र नसा असर छ भने छ महिना औषधि खाए पुग्छ तर बढी छ भने हामी एक वर्षदेखि दुई वर्षसम्मलाई कोरो औषधि दिन्छौँ डब्लुएचओले त्यो नेपालमा पनि फ्री नि शुल्क नै दिइराखेको छ त्यो लेप्रोसी रियाक्सन भनेको त्यो आफै कुग होइन त्यो किटाणु आफै वृद्धि हुने होइन तर शरीरमा भएको जुन मरिसकेको किटाणु छ त्यसको कारणले पनि शरीरमा चाहिँ रियाक्सन आउन सक्छ के कस्तो हुन्छ यो चाहिँ एउटा इम्युन रिस्पोन्स भन्छौँ हामीले एन्टिजेन एन्टिबडी बिचको चाहिँ एउटा रियाक्सन भन्छौँ जुन किटाणु शरीरमा छ त्यो किटाणु जिउँदोमा पनि आउनसक्छ मतलब किटाणु उपचार नपाएको बेलामा जिउँदो किटाणु छ भने पनि त्यो रेस्पोन्स शरीरमा यहाँ एन्टिजेन एन्टिबडीको रेस्पोन्स भएर इम्युन कम्प्लेक्स शरीरमा भन्छ मेडिकल टर्ममा भन्दाखेरि र त्यसले चाहिँ शरीरमा रियाक्सनको रूपमा अघि मैले भनेको जस्तै पेनफुल नुडल्स भन्छौँ गिर्खाहरू शरीरमा आउनसक्छ ज्वरो आउनसक्छ त्यस्तो बेलामा अनि जोड्नेहरू सुनिने दुख्ने हुनसक्छ पुरुषहरूमा भयो भने अन्डोकोशहरू सुनिन सक्छ यस्तो खालमा चाहिँ कहिलेकाहीँ हामी बिरामी यस्तो अवस्थामा पाउँछौँ कि जो चाहिँ चिकित्सा भएर हाम्रो अस्पतालमा पनि आइरहेकाहरू हुन्छ तर त्यो निको हुन्छ त्यो त्यो निको हुन्छ तर अलिक कहिलेकाहीँ चाहिँ अलिक लामो समय लाग्छ त्यो उपचार गर्नलाई कुष्ठरोग आफै चाहिँ उपचार गइसकेपछि त्यो किटकिटानु मर्छ अझ यतिसम्म पनि छ कि राम्रो कुरा चाहिँ कुष्ठरोगको जुन मल्टिड्रग थेरापी भनेर हामीले दिन्छौँ औषधि त्यो औषधिमा रिफाम्प्रेसिन भन्ने एउटा औषधि यति इफेक्टिभ छ त्यो औषधि एउटा खाँदाखेरि पनि नाइन्टी नाइन पोइन्ट नाइन पर्सेन्ट उनान्से किटाणु चाहिँ पहिलो डोजबाटै मर्छ ओके भनेपछि दुई हप्ता औषधि खाइसकेपछि त्यो कुष्ठरोग लागेको व्यक्तिबाट अरूलाई रोग सर्दैन भन्ने कुरा प्रमाणित छ लेप्रेसी रियाक्सन पनि हटाउन चाहिँ सकिन्छ हटेको चा। पनि छ छ हटेको पनि छ

त्यो रोग छ आउँदैन डक्टर साहब आइतबार हामी विश्व कुष्ठरोग दिवस मनाउँदैछौँ के के कार्यक्रम हुँदैछ नेपालभरि अथवा आनन्दवनले हजुर लेप्रोसी कन्ट्रोल डिभिजन नेपाल, नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतबाट चाहिँ त्यो दिनमा कार्यक्रम राखेको छ लेप्रोसी कन्ट्रोल डिभिजन स्वास्थ्य विभाग टेकुमा कार्यक्रम छ हामी पनि लेपोसी पार्टनर अर्गनाइजेसनहरू पनि अनि कुष्ठ प्रभाव व्यक्तिहरूलाई पनि त्यहाँ बोलाइएको छ हामी त्यहाँ गएर त्यहाँ कार्यक्रम राखिएको छ र अनि त्यही दिनमा चाहिँ यो पटक चाहिँ मोबाइल फोनमा धेरैजनालाई चाहिँ मेसेज कुसुरोको बारेमा जाओस् भनेर एउटा मेसेज पनि त्यो पठाउने कुरा भइरहेको छ यसपालिको नारा पनि छ मैले यहाँ लिएर आएको छु यसपालिको नारामा चाहिँ कुष्ठरोग मुक्त समाजको परिकल्पना नयाँ प्रविधि मानव अधिकार र पुनस्थापना भनेर राखिएको छ अनि हाम्रोको परिकल्पना भनेको कुष्ठरोग संसारबाटै मुक्त हुनुपर्छ भन्ने हामीहरूले सोच राखेका छौँ अनि विशेष गरिकन अहिले यो आ, यो पाँच वर्षमा चाहिँ हामीले अलिकति नेपाल सरकारले पनि विश्व स्वास्थ्य सङ्घले पनि ध्यान दिएको चाहिँ पुनस्थापनाका कुराहरू किनभने अहिले कुष्ठरोग लागिसकेपछि डिफमिटिजहरू जुन अपाङ्गताको कुरा छ चा। exactly. त्यो चाहिँ ठुलो समस्याको रूपमा छ okay. अब अर्ली डायग्नोसिस र ट्रिटमेन्ट भनेर रोगको निदान गर्ने उपचार गर्ने राम्रो भइसक्यो धेरै ठाउँमा स्वास्थ्य संस्थामा नेपालमा जुनसुकै ठाउँमा त्यो उपलब्ध छ तर समस्या अहिले के भइदियो भने ढिलो उपचार रोग निदान भएको कारणले गर्दाखेरि ढिलो उपचार भयो भने चाहिँ कतिजनालाई चाहिँ अपाङ्गता आउँछ सुरुमै रोग निदान भएर उपचार भयो भने कुष्ठरोग लागेको व्यक्तिमा केही पनि देखिँदैन तर जसको चाहिँ ढिलो उपचार हुन्छ जसले लामो समयसम्म उपचार पाएको हुँदैन ती व्यक्तिहरूमा चाहिँ हात खुट्टामा आँखामा समस्या हुन्छ आँखामा आँखा झिमझिम नहुन सक्छ गर्न सक्दैन किन नसालाई असर गर्छ अनि आँखामा घाउरो हुनसक्छ त्यसले गर्दाखेरि पछि गएर आँखा नदेख्ने सम्म पनि हुनसक्छ इभेन कुष्ठोको कारणले पनि यस्तोसम्म पनि हुनसक्छ पनि हुनसक्छ अनि हातमा चाहिँ अब हातका औँलाहरू बाङ्गोटिङ्गो हुने हुनसक्छ जसको कारणले गर्दाखेरि काम गर्न सक्दैन केही कुराहरू समाउन सक्दैन अनि खुट्टामा पनि औँला के अरे खुट्टा लत्रिने समस्या आउनसक्छ फुड ड्रप भन्छौँ हामीले अनि हिँड्दाखेरि चाहिँ समस्या हुन्छ अनि साथसाथै खुट्टा चाहिँ हात खुट्टाहरू लाटो भइदियो भने त्यतिखेरको समस्या भनेको अब तातो ग्लास स्टिलको गिलास समात्दाखेरि पनि पोल्न सक्छ अनि बर्न हुन्छ पोल्छ थाहा पाउँदैन थाहा पाउँदैन सोचे छालामा अब सानो फोका जस्तो आयो भने सोचेको हुन्छ तर त्यो पोलेको हुन्छ उसलाई थाहा पाउँदैन अनि खुट्टा पनि अब लामो समयसम्म हिँड्दा टाइट जुत्ताहरू लगाउँदाखेरि अथवा नाङ्गो खुट्टा हिँडेर काम गर्दाखेरि शान्ति घाउ भयो भने थाहा पाउँदैन बिरामीले जुन नसालाई असर गरेको छ लाएको छ अनि त्यसको कारणले गर्दा पछि इन्फेक्सन हुनसक्छ अनि इन्फेक्सन भएपछि बिस्तारै भित्रभित्र इन्फेक्सन सर्दै जान्छ अनि अरू टेन्डनहरू बोन्स हड्डीमा समेत जोड्नेमा समेत त्यसले चाहिँ छोइसक्छ र यही कारण यही सबै कुराहरूले गर्दाखेरि अहिले चाहिँ यो पाँच वर्ष अहिलेको पाँच वर्ष योजनामा चाहिँ विश्व स्वास्थ्य सङ्घले पनि नेपाल सरकारले पनि अपाङ्गतालाई चाहिँ घटाउनेतिर चाहिँ जोड दिइराखेको छ र त्यो मध्येमा चाहिँ अहिले पनि यो नारामा पनि पुनस्थापनाको कुरालाई पनि राखिएको छ र त्यसमा चाहिँ हामीले चा अपाङ्गतालाई पनि कम गर्नुपर्छ भन्ने सोचमा चाहिँ अपाङ्गता सम्बन्धी कार्यक्रमहरू पनि छ अनि त्यो मध्येमा अहिले आनन्दवन अस्पताल चाहिँ नेपालमा एउटा रेफरल सेन्टरको रूपमा कुष्ठोको लागि अहिले सन्ताउन्न वर्ष पुरा भइसकेको छ नाइन्टिन फिफ्टी सेभेनमा स्थापना भएको हो र अहिले सुरुदेखि नै आनन्दवन अस्पतालले पृष्ठरोग सम्बन्धी सबै सेवाहरू नि शुल्क दिइराखेको छ अपाङ्गताको कुरा गर्दाखेरि अलिकति जोड दिनुपर्ने चाहिँ रिकन्स्ट्रिट सर्जरी हामी त्यसलाई चाहिँ अपरेसन गरेर नसा सानो अपरेसन गर्छौँ टेन्डन ट्रान्सफर भन्छौँ र त्यो अपरेसन गरेपछि अनि त्यसलाई चाहिँ सुधार्न सकिन्छ अनि हातको अब क्ल ह्यान्ड भन्छौँ बुढी औँला चलाउन नसक्नेहरूको समस्या जसले गर्दाखेरि सामानहरू समात्न काम गर्न गाह्रो हुन्छ उहाँहरूको लागि पनि हामी टिन्डन ट्रान्सफर गरेर त्यो औँलाहरू सोझो बनाउने र काम गर्न सजिलो गराउन सक्छौँ अनि खुट्टामा फुड ड्रप छ भने जुन खुट्टा लत्रिण सम्भावना समस्या छ भने त्यसलाई पनि हामी टिन ट्रान्सफर गरेर उपचार गर्न सक्छौँ सबैले बुझ्नुपर्ने कुरा कुसरोग उपचार गरेपछि निको हुन्छ निको नहुने रोग होइन तर ढिलो निदान भएर उपचार भयो भने चाहिँ समस्याहरू आउन सक्दछ नत्र सही किसिमले समयमै उपचार गरेर पूर्ण रूपमा निको हुन्छ त्यही भएर त्यसको लागि डराउनु पर्दैन र कुष्ठरोग चाहिँ भेदभाव रहित कुष्ठरोग प्रभावित व्यक्तिहरूलाई चाहिँ अहिले नेपालमा पनि विशेष गरिकन हाम्रो नेपाली समुदायमा चाहिँ छुवाछुत र भेदभावको कुराहरूले धेरैले चाहिँ असर पारिराखेको हुन्छ त्यो कुराहरू चाहिँ हामीहरूले गर्नु भएन किनभने कुष्ठ प्रभावित व्यक्ति पनि मानिस हो होइन संसारमा परमेश्वरको सृष्टि हो सबैजना हामी कसैलाई पनि हामीले चाहिँ छुवाछुत गर्ने भेदभाव गर्ने चाहिँ गर्नु भएन हामी सबैले आफ्नो मानिसकै सर आफ्नो दाजुभाइको सर हामीले माया गर्नु पर्यो र अनि कुष्ठरोग लागिसक्यो यदि कसैलाई शङ्का छ भने तपाईँहरू नजिकको स्वास्थ्य संस्थामा जानुहोला कुस रोगको लागि जाँच गराउनुहोस् यदि हो भने तपाईँले नि शुल्क उपचार पाउनुहुन्छ पूर्ण रूपमा निको हुन्छ यदि रोग छँदा छँदै चा तपाईँले लुकाएर बस्नुभयो भने पछि जटिलिताहरू आउँछ तपाईँताका समस्याहरू आउँछ र त्यो नबस् होस् भन्ने कारणले हामी चाहिँ विशेष अनुरोध गर्छौँ सङ्घाच लाग्यो भने अथवा नजिकै कोही छ त्यस्तो भने नजिकैको स्वास्थ्य संस्थामा गएर जचाउनुहोस् र उपचार गर्नुहोस् पूर्ण रूपमा निको हुनुहोस् र स्वस्थ हुनुहोस् डक्टर साहब अब हाम्रो स्टुडियोमा आइदिनु भएर कुष्ठरोग सम्बन्धी धेरै जानकारी हामीले प्राप्त गऱ्यौँ धेरै धेरै धन्यवाद हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद त आज हामीले यस कार्यक्रममा कुष्ठरोग सम्बन्धी छलफल गरिहाल्यौँ आउँदो आइतबार अथवा भनौँ जनवरी पच्चिस तारिक विश्व कुष्ठरोग दिवस भव्यताका साथ नेपालमा पनि मनाइँदैछ अर्को हप्ता तपाईँहरूको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ तबसम्मको लागि सम्पूर्ण युनिट बिदा चाहन्छ नमस्ते स्वस्थ रहनुहोला